यहाँहरूले अहिलेसम्म सानो संसारको एपिसोडहरू हेर्नुभएको छ भने यसले के गर्दैछ भनेर सायद यहाँहरूलाई मनमा लागेको होला। अत यो सानो संसार मलाई एकदमै रोमाञ्चक लाग्छ र यो सानो संसारभित्रको विशाल दुनियाँमा प्रकाश वा लाइटको सूक्ष्म फिजिक्सका कारण देखिने दृश्य कुनै सूर्यास्तको पेन्टिङ भन्दा कम छैन। यही शान्त माहौलमा हाम्रो एउटा सिलिएट आफ्नो जीवन कथा जाँदैछ भनेर टोलाउँदै बसिरहेको छ। एक्कासी शान्त माहौलमा हलचल आउँछ र तुफान आउँछ। त्यो के हो जसले हाम्रो सिलिएटको साँझ पखको लाइफ कन्टेम्प्लेसनलाई भङ्ग गर्ने प्रयास गर्दैछ? रोटिफर। रोटिफर जनावर प्रजातिमा सबैभन्दा सानो सदस्यमध्येका एक हुन् र यिनलाई आसपासमा आँधी नै आउने गरी आफ्नो खानेकुरा तान्न एकदम रमाइलो लाग्छ। न त यति जोडले खाना तान्दा कहिलेकाहीँ यिनीहरूको मुखमा खाना सड्किने गर्छ। त्यही पनि यिनीहरूले आफ्नो मुखमा अट्ने भन्दा ठुलो खाना चाहिँ खाने कोसिस गर्दैनन्। घाँटी हेरेर हाड निल्नुपर्छ भन्ने उखान सायद यिनीहरूले पनि राम्रैसँग सुनेका छन्। यो रोटिफर कुन चाहिँ उपप्रजातिको हो मलाई थाहा छैन, तर यसले जताभावी टोयलेट गर्दै हिँड्दैछ। रोटिफरको मुखमा सिलिया वा सानो एक प्रकारको कपाल हुन्छ जसको कम्पनको आवृत्तिबाट एउटा सानो भोर्टेक्स तयार हुन्छ र जसबाट खाना यसको पेटमा पस्दछ। ब्राइट फिल्ड माइक्रोस्कोपीमा रोटिफर कुनै एउटा एनिमेटेड चित्र जस्तो देखिन्छ। रोटिफरहरूको आफ्नै नर्भस सिस्टम हुन्छ पनि भनिन्छ र सायद यही कारणले यी आफ्नो वातावरण अनुसार व्यवहार गर्दछन्। यी हामीले देखे भन्दा केही चलाखै छन्, तर जति चलाख भए पनि हरेक प्राणीको कुनै न कुनै शिकारी हुन्छ र यो हेलियोजोआ हो जुन सानो संसारको दुम्सी हो। तर यो हाम्रो संसारको दुम्सी जस्तो भेजिटेरियन हुँदैन र यसले आफ्नो काँडाले सानो सिलिएट वा रोटिफरलाई प्वाल पारेर भोजन गर्ने गर्दछ। र यो प्राणी के हो मलाई थाहा छैन, कृपया कमेन्टमा भन्नुहोला। र यहाँ एउटा एमिबा छ जुन सिस्ट स्टेजमा छ जस्तो देखिन्छ। यसका कयौँ प्रजाति छन् र एउटा नेग्लेरिया फाउलेरी भन्ने प्रजातिले मानिसको दिमागमा आक्रमण गर्दछ र जसको कारण एमोबिक मेनिन्जोइन्सेफेलाइटिस भन्ने समस्या आउन सक्दछ। खैर, सानो संसार ठुलो संसार जस्तै नै हो। यहाँ हाम्रा साथी पनि छन् र दुश्मन पनि छन्। यी साथी हामीलाई बिना कारण सहयोग गर्छन् र यी दुश्मन बिना कुनै कारणै हाम्रो जीवन बर्बाद पनि बनाउँछन्। तर सानो संसारमा यस्ता प्राणी पनि छन् जसलाई हामीसँग खासै सरोकार छैन। जस्तै यो भोल्भक्स। यहाँ भोल्भक्सको सिङ्गल सेल यता र उता केही खोज्दैछ र लाग्छ कि यो प्रेग्नेन्ट पनि छ। यी प्राणी अक्सर साइटोकाइनेसिस मार्फत रिप्रोडक्सन गर्छन्, जहाँ यी एउटा सेल मेम्ब्रेनभित्र छुट्टिन्छन् र हुर्कन्छन् र यिनीहरू यही मेम्ब्रेनभित्र कयौँ सङ्ख्यामा विभाजित हुन्छन्। र यी आफै बाहिरतिर फर्केका ससाना सिलियाले यसको मुभमेन्टलाई गाइड गर्दछ। यिनीहरूलाई हेर्दा मलाई मिनियनहरूको याद आउँछ। जसरी मिनियनहरू जम्मा भएर एउटा स्फियर बनाउँछन्, यी पनि लगभग त्यस्तै छन् र त्यस्तै स्फियर बनाउँछन् र गुल्टिँदै एउटा एडभेन्चरमा हिँडिरहेका छन्। टेलिस्कोपबाट एलियन खोज्दा भन्दा मलाई माइक्रोस्कोपबाट यी एलियनहरूलाई हेर्दा रमाइलो लाग्छ।
सायद यिनीहरू हाम्रो पहुँचमा छन् र यो कारणले गर्दाखेरि पनि यिनीहरूको अस्तित्व हाम्रो लागि रोचक छ।